नमस्कार फेस टू फेस फेसमा स्वागत छ म रामचन्द्र अर्याल दर्शकबिन्द आज यति बेला उपनिर्वाचन भएका तिनवटै क्षेत्रमा मतगणना जारी रहेको अवस्था छ तनहुँ क्षेत्र नम्बर एकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वणिम वाग्ले मतान्तर बढाउँदै लानुभएको छ उहाँले तेह्र हजार मत कटाइसक्दा नेपाली कङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईको आठ हजार मत आएको अवस्था छ त्यहाँ नेकपा एमाले तेस्रो स्थानका लागि सङ्घर्ष गरिरहेको अवस्था छ चितवन क्षेत्र नम्बर दुईमा मतगणना सुरु भएको छ जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी साने उम्मेद्वार हुनुहुन्छ भने त्यहाँ उहाँसँग नेपाली कङ्ग्रेसका जितनारायण श्रेष्ठ र नेकपा एमालेका रामप्रसाद नेउपाने प्रतिस्पर्धामा रहनु भएको अवस्था छ र त्यसै गरी अर्को क्षेत्र भनेको बारा क्षेत्र नम्बर दुई जहाँ मतगणना चलिराखेको छ उपेन्द्र यादव जनता समाजवादी पार्टीका अध्यक्ष उहाँले सुरुवाती अग्रता कायम गर्नुभएको अवस्था छ र त्यहाँ जनमत पार्टीका शिवचन्द्र कुश्वा र नेकपा एमालेका पुरुषोत्तम पौडेल बिच आ, दोस्रो स्थानमा हुनुहुन्छ उहाँहरू प्रतिस्पर्धा देखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल ले पनि मत राम्रै ल्याउनु भएको अवस्था छ त्यहाँ भर्खरै मत पहिलो नतिजा सार्वजनिक भएको छ प्रारम्भिक रुझानअनुसार उपेन्द्र यादवको अग्रता त्यहाँ देखिएको छ यो अवस्थामा खास गरी तनहुँमा जुन परिणाम देखिएको छ त्यो परिणामले के मत मतदाताको ट्रेन परिवर्तन भएको हो दलहरू दलहरूले आफ्नो गढ भनेर यसअघि दावी गर्ने गरेका ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई भारी मत आएको छ यसले के सङ्केत गर्छ हाम्रो मत प्रणाली कतातिर गइराखेको छ यो विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ हामीसँग हुनुहुन्छ स्थानीय सरकार शासन प्रणालीका विज्ञ हुनुहुन्छ जो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा आउनुहोस् उहाँलाई स्वागत गरौँ यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हुनुहुन्छ छु कता के गर्दै हुनुहुन्छ म राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको क्रियाकलापमा अहिले <coughs> संलग्न छु <मसु>। हाम्रो <coughs> देशव्यापी सतहत्तर जनवेश सङ्गठनहरू छन् यसको अधिवेशन अनि हाम्रो नीति निर्माण तहमा सरकारलाई सहयोग गर्ने एउटा मसालाको अन्तर्क्रिया जम्मा पार्दैछौँ त्यसमै सक्नुहुनेछु र त्यसपछि गएर यो अहिले गाउँतिर देखिन्छ कि ग्रामीण पर्यटनको क्षेत्रमा के, के आय आर्जन गर्न सकिन्छ भने त्यो त गतिविधिहरूमा त्यो अनुसन्धानमा पनि हुनुहुन्छ त्यसमा काम काम गरिरहनु भएको छ जस्तो अब आज मैले चाहिँ तपाईँसँग यो अहिलेको पछिल्लो स्थान उपचुनाव र यसको ट्रेन्डको विषयमा केन्द्रित रहेर कुराकानी गर्न खोजिरहेको छु अब प्रारम्भिक परिणाम हेर्ने हो भने तनहुमा स्वर्णिम वाग्ले खास गरी सत्ता गठबन्धन त्यसमा पनि नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसले पनि पानी मान्छे भनेर प्रचार गरेका गोविन्द भट्टराईको तुलनामा अत्याधिक धेरै मत ल्याइसक्नु भएको छ त्यो मतान्तर निकै फराकैले देखिया छ अब यो परिणाम जसरी आएको छ नि यो अपेक्षित थियो अनपेक्षित थियो वा यो भन्छन् नि ठुला दलहरूले हावा हुन्डुअरी त्यतातिर चलेको बेला जे पनि हुनसक्छ भनेर भाषण गर्छन् नि ने नेताहरूले त्यो अवस्था हो कि कस्तो हो यो अवस्था यो अपेक्षितै हो सायद <laughs> हामीले रिकल गऱ्यौँ भने अलिक स्मरण <laughs> गऱ्यौँ भने यो वर्ष गत वर्षको भनौँ मङ्सिर चारको पहिला त्योभन्दा अगाडि स्थानीय चुनाव <laughs> जुन ट्रेन देखा परेको थियो त्यसलाई त्यसको निरन्तरता देखियो मङ्सिर चार गतिको चुनाव पनि अर्थात् मतदाताहरूले चोइस खोज्नपट्टि लागिसकेका छन् र शासन साथ सुम्पेका अथवा जनताले विमत दिएर शासन गर्ने एउटा <laughs> अभिमत दिएका दलहरूले गरेको कार्य सम्पादनलाई जनताले नजिकैबाट निहाल्दाखेरि सन्तोषप्रद तरिका सेवा प्रवाह नभएको अनुभूति भएको छ त्यसैको परिणाम नै अलिकता काहीँ पञ्चायतको आसन हुने समयतिर अथवा पञ्चायतको अन्तिम अन्तिम क्षणमा पनि यस्तै यस्तै गतिविधिहरू देखा पर्थ्यो यो ट्रेन भनेको मतदाताहरू सिफ्टिङ भइराखेका छन् अथवा उनीहरूको पहिला जुन तरिकाले उनीहरू मतदान गर्थे त्योबाट फरक तरिकाले विकल्पहरू खोजी नीति गर्दछन् किन खोजी नीति गर्छन् भने त्यो मौजुदा शासन प्रणालीभित्र काम गर्ने एक्टर्सहरू अथवा त्यो कार्यकर्ताहरू अथवा सरकार सञ्चालकहरूबाट उहाँहरूले बाचा गरेकै कुरामा कुठाराघात <Sanye> भइसकेपछि तुसरापात भइसकेपछि उहाँहरूले विकल्प खोज्नपट्टि लाग्नुहुन्छ त्यो कुरो देखा परिराखेका थियो <coughs> स्थानीय चुनावमा पनि वैशाख तेइस तेह्र तेइस तिस ते गतिको र मङ्सिर चार गतिको चुनावमा पनि त्यो देखा परिसकेको थियो त्यसैको निरन्तरता <coughs> अहिले तपाईँले कता काहीँ छ भयो परिणाम त आउन धेरै बाँकी छ अब सायद भोलिसम्म आउला अथै पनि अब तनहुँको एउटा तिनवटा उपनिर्वाचनमध्येमा तनहुको नतिजा हेर्दाखेरि अहिले प्रारम्भिक नतिजा हेर्दाखेरि अति ट्रेन देखा परिराखेको छ जस्तो यो लोकतन्त्र आज बैशाख एघार संयोगले बैसठी त्रिसठीको जनआन्दोलन र <laughs> त्यो जनआन्दोलनको चाहिँ त्रिसठी साल बैशाख एघार गते राजाले संसद पुन पुनस्थापना गरेको दिन आज होइन <laughs> तपाईँले भन्नुभयो भने लोकतन्त्रप्रति लोकतन्त्र ल्याउनेहरूले विकासमा जुन डेलिभरी दिनुपर्थ्यो त्यो दिन नसक्दाको परिणाम हो यो भन्नु भने आज हामी लोकतन्त्र दिवस मनाइराखेका छौँ यो मतको ट्रेन परिवर्तनको अवस्थामा छौँ हामी यतिखेर होइन हिजोका दिनमा मेरो गढ जस्तो मानौँ न तनाहुमा अब रामचन्द्र पौडेलको गढ क्षेत्र होइन एमआलएको यो चाहिँ काङ्ग्रेसको भनौँ न कङ्ग्रेसको गढ क्षेत्र गोविन्दराज जोशीको यो यो क्षेत्र चाहिँ गोविन्दराज जोशीको पकेट क्षेत्र भनिन्थ्यो नि त्यहाँको मत हेर्ने हो भने काङ्ग्रेसलाई आएको मत एमाले आएको मत र राजपालाई आएको मत रासोपाको न कुनै सङ्गठन छ मात्र जिल्ला समिति भनेर दुई चारजना मान्छेहरू छन् जिल्ला समितिमा त्यो अवस्थामा पनि त्यसरी जुन हिसाबले मत आएको छ नि स्थानीय तहको परिणाम अब खैरेनीको हेर्ने हो भने जहाँ बा गण्डकी प्रदेशको मुख्यमन्त्री दाबी गरेका हरिबहादुर चुमानको ओडामा पन्ध्र सय मतमा बाह्र सय मत त राजोपाले पायो होइन त्यो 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 ट्रेन त्यो, त्यो त्यो यो बाढी भनौँ न मतको बाढी रासोपाको चाहिँ उसमा पस्यो नि किन पस्यो त यो तपाईँले देखिहाल्नुभयो भने पहिला तनाउँ जिल्ला भनेको आजदेखिको हो र श्री बहादरा शर्मा कुनै बेला नेपाली काङ्ग्रेसको फा एकदम पपुलर व्यक्ति हुनुहुन्थ्यो नि होइन पञ्चायत कालमा इतर पक्ष र अत भन्ने पक्षतिर उहाँहरू हुनुहुन्थ्यो होइन त्यो बेलैदेखि काङ्ग्रेसको वर्चस्व रहेको तनहु जिल्ला हो अब त्यसपछि काङ्ग बहुदल आइसकेपछि काङ्ग्रेसमा अभिमत दिएर गोविन्द राज जोशी रामचन्द्र पौडेल उहाँहरूले जित्दै आउनुभयो अनि उहाँहरूको कार्य सम्पादन नगरेको होइन उहाँहरूले हेर्नु भएको छ सबभन्दा धेरै बजेट सायद त्यो जिल्लामा उहाँहरूले लैजानु भएको छ प्रतिस्पर्धात्मकता लैजानु भएको छ तर बजेट लाँदैमा पनि त जनता त अथवा मतदाता त सन्तुष्टि हुँदो रहेनछन् किनभने उहाँहरूको क्रियाकलापमा केही सन्तोष गर्ने ठाउँहरू देखा पर्ने त्यसो किसान श्रेष्ठ पनि आए होइन फेरि एमालेतिर सिफ्टिङ भयो त्यहाँ जिल्ला ज पहिला जिल्ला विकास समितिको चुनावमा त्यही तरिकाको ट्रेन्डहरू देखा परिरहेको थियो काङ्ग्रेसलाई छोडेर एमआलएलाई दिइराखेको थिएँ अनि गर्दा गर्दा अहिले फेरि कृष्ण श्रेष्ठ छोडिसकेपछि कता काहीँ फेरि कता कता स्मरण भयो र अहिलेको पद्धतिमा के परिवर्तन आइसकेको छ भने अब गठबन्धन बिना हाम्रो अस्तित्व रहँदैन भन्ने केही दलहरूको बिचमा अथवा धेरै जस्तो दलहरूलाई त्रासित छन् कि त्यो अङ्गीकार गरिसकेको छन् उहाँहरूले जुन चिज कहीँ पनि नभएको अभ्यासै नभएको चिज यहाँ बाध्यात्मक तरिकाले उहाँले अङ्गीकार गर्नु परेको छ आफ्ना सिद्धान्तहरू मूल्य मान्यताहरू बिर्सेर आफ्नो लाइन बिर्सेर हिजोको शत्रु आजको मित्रमा परिणत भएर उहाँहरू अगाडि आइराख्नु भएको छ यो ट्रेन भनेको के भने गन्तव्यहीन सोच अथवा भिजनहीन तरिकाको हिँडाइ हो त्यसैको परिणाम अहिले फेरि अर्को राहत के खोज्न थाल्यो भने कता काहीँ नयाँ शक्तिले केही गर्छ कि अथवा नयाँ पिँढीले केही गर्छ कि भनेर जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीपट्टि जुन मोह देखा पर्यो जस्तै उनीहरूको आठवटा सिट जित्दाखेरिमा अठार उन्नाइसवटा सङ्ख्यामा प्राप्त हुन दस बाह्रवटा सम्नुपातिबाट आउन जानु भनेको नि भन्दा पपुलर भोट त धेरै भयो नि त त्यस्तै तरिकाले अहिले स्वर्ण वागले पनि त्यहाँ पुगे पुग्नु भएको छ र उहाँको दिगो हुने नहुने भोलि अब अर्को निर्वाचन निर्णय गर्ला अथवा उहाँले जित्नु भयो भने त्यो भोलि निर्णय गर्ला किनभने उहाँलाई पनि यस्तो टेस्टिङ अवसर दिउँ भन्ने मतदाताको हुन्छ नि त त्यसै कारणले मतदाताहरू के खोजिराखेका छन् त भन्दा यो एक्काइसौँ शताब्दीमा अब निर्दलीय पञ्चायती व्यवस्था बहुदलीय व्यवस्था बहुदलीय व्यवस्थाबाट फेरि गणतान्त्रिक व्यवस्था र सङ्घीय हिजो एकात्मक शासनबाट सङ्घीय शासन, शासन पद्धतिमा आइसकेका छौँ भने यी परिवर्तन त हामीले गरिराखेका छौँ तर व्यवहारमा हाम्रो परिवर्तन भएन प्रविधिमा परिवर्तन भएन त्यसो हुँदाखेरिमा नेपाली जनताले दलहरूले थाहा पाउनु भएको छैन यी मतदाताको सोचमा किन यस्तो परिवर्तन आइरहेछ भने उहाँले सायद आत्मा आलोचना आत्मसमीक्षा गर्नुपर्ने हो तर उहाँले बुझिरहनु भएको छैन त्यसो हुँदा थामथुमको लागि उहाँहरूको गठबन्धन एउटा माध्यम बन्न गएको छ उहाँको अस्तित्व बचाउको लागि माध्यम तर जनताले बिस्ता बिस्तारै बिस्तारै बुझ यी पुराना पार्टीहरू भनाउँदा अब त ठुला पार्टीहरूले हिजो आफ्नो वर्चस्व विरासतका कुरा गर्नुहुन्थ्यो तपाईँले कि त्यो कुरा बिस्तार बिस्तार गुमाउँदैछौँ यही तरिका र तोर कार्य सम्पादनमा उहाँहरूले यही फलोअप गर्दै जानु भने अझै खतराको खतराको घन्टी बढ्दै जान्छ यसको आज आउँछ आज काङ्ग्रेसको संसदीय दलको बैठकमा सभापति शेरबहादुर देवाली नेपाली कङ्ग्रेस हामीले चाहिँ राम्रो काम गर्न स सकेनौँ वा गरेको काम प्रचार गर्न सकेनौँ त्यसकारण मतदाता विकल्प खोजे अब काङ्ग्रेस सुधारिनुपर्छ हामी सुधारको बाटोमा लाग्नुपर्छ हाम्रा नेता कार्यकर्ताहरू सुधारिनुपर्छ र हाम्रा चाहिँ पार्टीका शीर्ष तहका हामी नेताहरू सुधारिएनौँ भने अर्को पटक झन् ठुलो खतरा छ हाम्रो सामु भनेर उहाँले त्यो रियलाइजेसन गर्नुभयो नि भनेपछि अब काङ्ग्रेस वा तपाईँले भन्नु गठबन्धनको संस्कृति वा नेकपा एमाले होइन उहाँहरू सच्चिने बाटोमा यो मत परिणामले पुर्याउला पहिला कुरा त श्रुवा के सोचिनु पऱ्यो आफै सोचिनु पर्यो किन सोचिनु पर्यो उहाँ त्यत्रो पाँच पाँच छोटि प्रधानमन्त्री भइसक्यो व्यक्ति अध्यक्ष गिरिजा प्रसादजी अथवा के अरे अर्को सुशील कोइरालाजी लगायतले पार्टी अध्यक्ष चलाइसकेपछि उहाँले यो अवसर त प्राप्त गर्नुभएको छ नि उहाँ कति सचिनु भयो त नि उहाँको नेतृत्वमा दल किन माथि जाला भन्दा अथवा त्यसो वर्चस्व फैलिँदै जाला भन्दा खुम्चिँदै आउनुपर्ने बाध्यता के हो मेरा कारणले भने उहाँले आत्मा गर्नुभएको छ कि छैन सिठिक छ आज उहाँले केन्द्रीय समितिमा आत्मा आलोचना नगरे पनि एउटा समीक्षात्मक तरिकाले प्रस्तुत रहनुभयो <coughs> तर उहाँको प्रवृत्तिमा नै परिवर्तन हुनुपर्ने पहिलो तक्कर त होइन र <coughs> त्यो उहाँले महसुस गरेर त्यस संसारको कदम ल्याउनुहुन्छ ल्याउनुहुन्न त्यसमा महत्त्वपूर्ण चिज छ र कुरा उहाँले उहाँले गरेको कुरा अत्यन्त राम्रो हो किन भन्दा अब आन्तरिक प्रा <coughs> प्रजातन्त्र पनि उहाँले अभ्यास गर्नु आवश्यक रह्यो किनभने उहाँले देख्नु भएको छ नि उहाँको पार्टीको महाधिवेशनमा प्रतिस्पर्धी रूपबाट आएका जुन उम्मेदवारहरूको हैसियत पनि उहाँले छाम्नु भएको छ तर सबै त्यतिखेर त एउटा के अरे महाधिवेशन बेलामा त के हुन्छ गुट समूह हुन सक्छ स्वाभाविक जब त्यो पार्टीको महाधिवेशन सम्पन्न भइसक्यो त उहाँले एक ढिका एउटा छत्र छायामा उहाँको छत्रछायामा <coughs> लिएर जानुपर्ने जुन चार वर्ष या पाँच वर्षको अवधि हो त्यो लैजानको लागि अनि ल्यान्डिङ गर्नको लागि उहाँले सबै कार्यकर्तालाई समदुरीमा राखेर हैसियत अनुसारको पद दिने उहाँले अगाडि लैजाने कुरा हो जस्तै अहिले आएर हेर्नुहोस् त हैसियत कहाँ छ भन्दाखेरि सबैको अगाडि छर्लङ्ग भएको चिज के हो भने सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस त्यस मुनिको ठुलो दल नेपाल नेकपा एमाले अनि बल्ल त्यसपछि आएको अब तिसको सिटको हाराहारीमा गयो नेकपा माओवादी केन्द्र अनि त्यो मुनि रहेको राष्ट्रिय स्वतन्त्र पार्टी क्रमशः यिनीहरूको स्ट्रक्चर त अहिलेको संसदको बनहर छ अनि यसमा कसैको पनि दुईवटा पार्टी मिलेर एउटा कङ्ग्रेस र एमआलए मिलेर बाहेक अरूको एक सय पुग्दैन त्यसो भन्दा बहुमतको हुन सक्दैन समर्थन प्राप्त हुन सक्दैन यो कन्सटेन्ट यो, यो बाध्यतात्मक तरिकाको बनावटमा उहाँले आफूलाई कसरी अगाडि प्रस्तुत गर्ने हो भन्ने कुरामा उहाँहरूमा जहिलेसुकै एउटा कुराले उहाँहरूलाई बिर्साउनु चाहिँ के हो भने सत्तामा कसरी पुग्ने सत्ताको प्रयोग गरिसकेपछि त्यो न्यानो पाइसकेपछि सबै कुरा सम्पन्न हुन्छ हामी नै आउँछौँ भन्ने उहाँहरूको सोचाइ छैन तर जनतासित डराउनु पर्ने उहाँहरू दलसित डराउनुहुन्छ के जनता हो निर्णायक त किन सत्ता सम्पन्न नागरिक हुने भनिसकेपछि त मतदाता हुने त निर्णायक त भने उहाँहरूले त्यो मतदातामाथि उहाँहरूको विश्वास नहुनु जस्तै अहिले चितवनको देखियो नि त चितवन चाहे जस्तो सुकै भए तापनि चितवनमा कस्तो ट्रेन देखिरहेको छ भने आफ्नो पार्टीको उम्मेदवारलाई मतदान गर भन्नुभन्दा पनि अर्काको दलको क्यान्डिडेटहरूलाई मतदान गर भनेर उहाँले जुन तरिकाले विगतमा देखाउनु भयो र त्यसको हैसियत अब के हुन्छ भने प्रचण्डजीले भरू बुझ्नुभयो होइन त अब त्यहाँ खैना छैन भने उहाँले सिफ्ट गर्नुभयो नो नट अगेन भने जस्तो है त्यस्तो तरिकाले सिफ्ट गरिसक्नु भयो तर शेरबहादीले त्यो गर्न सक्नु जस्तो अब यो बिचमा यो अब एकैछिन म तलाउकै थोरै जोड्छु काङ्ग्रेसका दुईजना युवा महामन्त्री यो महाधिवेशनबाट आका अझ मङ्सिरको चुनावमा नेपाली कङ्ग्रेसको घोषणापत्र लेखन उपसमितिको संयोजक सोणिम वाग्ले हुनुहुन्थ्यो उहाँलाई चाहिँ गगन थापाको अत्यन्त निकट पात्र भनेर कङ्ग्रेसमा चित्रण गरिन्थ्यो होइन विश्वप्रकाश शर्मा र गगन थापाको उहाँले विद्रोह गर्नुभयो राजसोपाबाट उम्मेद्वार बन्नुभयो तनहु एकमा र चुनावी घोषणा चुनावी सभामा सत्ता गठबन्धनका नेताको लड्को यति लाग्यो चितवनमा चितौन र तनहुँमा र तनहुँ विशेष गरी गोविन्द भट्टराईलाई जिताउनको लागि काङ्ग्रेसका ला नेता गठबन्धनका सबै नेता बोकेर प्रधानमन्त्री प्रचण्डदेखि माधव नेपाल बाबुराम भट्टराई होइन जसपाका उपाध्यक्ष लगायतका नेताहरू त्यहाँ पुगे गगन थापा र विश्वप्रकाशको त बासै त्यहाँ भयो उहाँहरूले भाषण गर्नुभयो विदेशमा जाहिर खाएर पेन्सन पकाएर आएको साथी म हामी राजनीतिका लागि रगत पसिना बगाएको लोकतन्त्रका लागि रगत पसिना बगाएको हाम्रो मूल्याङ्कन यहाँ काङ्ग्रेस हार्नु भनेको हाम्रो लोकतन्त्रको मूल्य हार्नु हो उहाँहरूले भन्नुभयो नि गगन थापा विश्वप्रकाशले परिणामले त हारिँदैछ के लोकतन्त्र काङ्ग्रेस हार्दाखेरि वा गगन थापाले भने जस्तो लोकतन्त्र हार्ने अवस्था गणतन्त्र हार्ने अवस्था हो अब उहाँहरूको मौखिक लोकतन्त्र त हार्दैछ तर कता काहीँ एउटा कुरा के बिर्सन हुँदैन भने त्यहाँ त प्रधानमन्त्रीले वर्तमान प्रधानमन्त्रीले के पनि भन्न भ्याउनु भएको थियो भने म प्रधानमन्त्री हुँ उहाँले भट्टराईजीलाई तपाईँहरूले जिताएर पठाउनु मैले उहाँलाई मन्त्री दिने हुँ भनेर समेत बोलिदिनु भयो कि त्यो त एकदमै पराकाष्टको <coughs> अभिमत होइन अब हो नि त आह्वान हो नि त त्यति गर्दा पनि अब भएन भनेपछि त अब कहाँ गएर के रहने रहेछ त तपाईँले भन्नुभयो नि डुडुङ र त्यत्रा युवा शक्ति भएका महामन्त्रीहरूसँग गएर बास बस्नु भयो भन्नुभयो बास बस्ने हुँदो पनि त रहेनछ जनताले के हेरे त नि त्यस्तै घर दैलोमा आउँदो रहेछ नि त त्यत्र महामन्त्रीहरू त्यता प्रधानमन्त्रीले तिमीले जिताउ त यो व्यक्तिलाई म मन्त्री दिन्छु समय क भनेर कमिटमेन्ट गर्दा पनि नजित्ने तर्फ पो देखा परिरहेको छ अहिले त हामी पूर्वेचुरोबाट त यो प्रकाशन नगरौँ तैपनि अब किन चुनाव गणना कुरा त नगरौँ तपाईँ ट्रेन त त्यो देखा पऱ्यो नि त हो भलै नजित्नु होला तर दुई नम्बरको शक्तिमा आइपुग्नु भनेको पनि त एउटा के हो भने त्यो किसिमको उम्मेदवारको चयनमा है मैले सुरुमै बिन्ती गरे जस्तै तरिकाले कङ्ग्रेस पार्टीभित्र डेडिकेटेड कार्यकर्ता भने छन् क्षमतावान वान उम्मेदवार पनि थिए तिनीहरूको चयन उठान अथवा उम्मेदवारीलाई उहाँले अनुमोदन गरिदिएको भए जनताको विश्वासमा उहाँलाई छोडिदिएको भए त यो समस्या हुँदैन थियो होला सायद त्यसको त्यसको परिणाम अब भोग्नुपर्छ अर्को प्रश्न चाहिँ के भने सत्ता गठबन्धनका नेताहरू लस्कर लगाएर तिनै क्षेत्रमा पुगे पुगे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जम्मा एउटा क्षेत्र बाह्र क्षेत्र नम्बर दुईमा पुग्नु भयो त्यहाँ मात्रै भाषण गर्नुभयो न उहाँ चितवन जानुभयो न तलाउ जानुभयो र सोनिम बुवाग्लेको बुबाको गाडी तोडफोड भइसकेपछि केपी के ओलीले एउटा अभिव्यक्ति दिनुभयो एउटा उम्मेद्वारको बाबुको बुढो बुढा वृद्ध बाबुको गाडी फुटाएर गठबन्धनले बहादुरी देखायो सत्ता गठबन्धनले उहाँहरूको हैसियत देखियो हो उहाँ बोल्नुभयो नि केपी ओली वा नेकपा एमाले र रासोपा बिच अघोषित चुनावी सहकार्य थियो भन्ने शङ्काको आधारहरू यसले तय गर्यो भनेर भन्न मिल्छ अब कतिकाहीँ कुराहरूमा अहिले मैले भन्नुपर्दा तपाईँले जुन एउटा सङ्केत गर्नुभयो जहाँसम्म लाग्छ अहिलेको प्रधानमन्त्रीलाई अरूसित सरकार छैन आफ्नो सत्ता जोगाउनुसित छ र उहाँले गणितीय हिसाब गर्नुभएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिसबाट एक्काइस सिटमा लैयो भने त्यसलाई कम्फोर्टे तरिकाले सत्ता राख्नलाई सङ्ख्यात्मक गणितीय हिसाबमा काम लाग्दछ उहाँ उहाँको पार्टीको क्यान्डिडेट त छैन छैन नभएपछि त्यो जिताउनु त कसलाई छ भन्दा काङ्ग्रेस भन्दा काङ्ग्रेसलाई अलिकति सहयोग गराउनु पनि छ उहाँको त्यसो हुन सायद नेकपा माओवादी केन्द्रकै साथीहरूले पनि भित्री रूपबाट मतदान गरेको हुनुपर्छ यति कुरा तपाईँले हेक्का राख्नुहोस् त्यसै कारणले यो केपी शर्मा ओलीका कुरामा पनि तपाईँले जुन सङ्घ हुन् त्यो नहोला भन्न सकिँदैन किनभने आफ्नो टाउको <coughs> फुट्छन् मितको टाउको बेलैसरी बनाए जस्तो तरिकाले अब आफ्नो पक्षमा आउँदैन पोल्टामा आउँदैन भने अर्काको पक्षमा जान्छ त्यो चिज भने अलिक अगतिलो चिजमा आफूलाई बढी दूषित हुने चिज अथवा आफ्नो नै प्रतिस्पर्धीलाई शक्ति रास गराउनपट्टि लाग्नपट्टि त यो टिकडम खेल्ने त परम्परा त विगतदेखि छँदैछ त्यसो भने यो आश्चर्य मान्नुपर्ने नयाँ मान्नुपर्ने परम्परा होइन त्यसै कारण केपी शर्माका त्यस्ता चिजहरू आउनु र अर्काको कमी कमजोरीलाई अलिकति क्यास गरेर आफ्नो पपुल्यारिटी ल्याउनुपट्टि लाग्नु त स्वाभाविक हो यो त पोलिटिक्समा अलिकति होइन यसो हेर्दाखेरि चाहिँ कतै केपी शर्मा ओली र राजसोपाका सभापति बिच वा त्यो दुई पार्टी पार्टीबिच मित्रवत सम्बन्ध छ तपाईँले शङ्का गरेको कुरा थियो नि त हिजो के के अरे रवि शर्मा जब सत्तामा आएको थिए गृहमन्त्री बन्नुभएको थियो नि रवि शर्मा फेरि पर्छ आबद्ध भन्ने कुरो त माथि बोलिरहेको थियो त्यही बोलिरहनु बोलिरहनुभयो होला वा त्यो त्यसलाई ते हामीले त दिएको अलिक समय पाइ ल्याउने अचसी के खोज्दछ भने भोलि कसैलाई आफ्नो पक्षमा ढाल्न छ भने कुन व्यक्ति आफूले भनेको कुराबाट अगाडि आउँछ अथवा आफूलाई सपोर्टिभ हुनसक्छ भन्ने आङ्कनले ती कुराहरू गरिएको हुनुपर्छ बाटा छन् तर हेर्नुहोस् त कमरेड प्रचण्डले यस्तो किसिमको तरिकाको तिग्डम खेलिदिनु भएको छ कि यो देशमा अब इन्डियालाई सफल पार्ने एमसिसी पास गरेर अमेरिकालाई खुसी पार्ने अनि यो देशमा अरू नेताहरू कोही पनि ने होइन हैसियत नभएका हुन् भनेर साबित गर्ने किसिमको तिगणाम त उहाँले देखाइरहनु भएको छ यत्रो ठुल्ठुला दलहरूलाई उनको पुछारमा बाँधेर रिँगाएर अथवा घुमाएर लताारेरै लिएर हिँड्ने तँलाई राष्ट्रपति भए पुग्छ तँलाई सभामुख भए पुग्छ तँलाई उपराष्ट्रपति भए हुन्छ भनेर पद दिने डाडु पनि र चम्चा र खड्कुरी लिएर बस्नु भएको छ नि त त्यो अवसर कसले दियो यी ठुला दलहरूले त दिए भने उहाँहरू किन विचलित भइराख्नु भएको छ भने न उहाँहरूसित सिद्धान्त छ न उहाँहरू यो देशको मुहार परिवर्तन गर्नेमा समृद्धि उन्मुख हुने कुरामा कार्यक्रमै छ न त्यो तरिकाको उहाँहरूको सोच विचार र सक्षमका प्रतिस्पर्धाभन्दा गन्ध प्रतिस्पर्धामा उहाँहरूले भने मैले दिशाहीन गन्तव्यहीन अवस्थामा उहाँहरू फसिनु भएको छ उहाँहरूको स्वार्थ त्यति हो कि क्षणिक न्यानो मात्रै खोज्ने बाहेक अरू कुरो देखिँदैन जस्तो अब यो उपचुनाव तिनवटा क्षेत्रको उपचुनाव खास गरी अब शीर्ष नेताहरू होइन अब संसदको चौथो ठुलो पार्टीको सभापति स्वयं रवि लाम छाने उम्मेद्वार हुनुहुन्छ पाँचौँ छैटौँ शक्तिको उम्मेद्वार जसपाका उपेन्द्र यादव हुनुहुन्छ होइन अब तिनवटा क्षेत्रमा मात्रै चुनाव भएको छ चर्चा परिचर्चा राष्ट्रिय रूपमा यो चाहिँ मानव कि आम चुनावै हो जस्तरी भइरहेको छ नि यो चाहिँ किन होला यो मुख्य गरी के कुरो छ भने पहिला आफ्नो आफ्नो क्षेत्रको है यहाँले भने जस्तै विरासत जोगाउनमा उहाँहरूको पहिलो कर्तव्य हो दोस्रो के छ भने यहाँ गणित हिसाबबाट भोलि सरकारमा जाँदा कहिलेकाहीँ उयो दुर्घटनामा परेको पानी डुबेको व्यक्तिलाई सहाराको रूपबाट परालको तान्द्र पनि सहारो हुन्छ अरे भने जस्तै तरिकाले उहाँले त्यो कम्फोर्टेबल तरिकाले हेर्नु हेर्नुभएछ किनभने आफ्नो पल्ट नआउने भइसकेपछि त्यस्तै किसिमको वातावरण सिर्जना गरेर कसैको पल्टमा फालिदिँदाखेरिमा भोलि त्यो शक्तिलाई आफूतिर लोयाल तान्दाखेरिमा किन युवा शक्ति भनेको त लालयत हुने त सायद यी उग्र नाराहरूमा विश्वास पनि हुन्छ त्यसो हुँदा त्यस्ता किसिमका युवा शक्तिहरूलाई आफूतिर तान्नको लागि यी कामहरू भइराखेको छ र अर्कोतर्फ के पनि तपाईँले विचार गर्नुहोस् भने यी दलहरूको जुन नीति कार्यक्रम आफूले अङ्गीकार गरेको फिलोसफी अथवा नीति कुराहरूमा उहाँहरू हुनुहुन्न त्यसै कारणले उहाँहरू चाहिँ अरू कुरा केही पनि देख्नुहुन्न यो दुई वर्ष दुई कार्यकाल हामीले यो सङ्घीय गणतान्त्रिक लोकतन्त्रलाई हामीले कार्यान्वयन गरेर गइराखेका छौँ यो विष यो हाम्रो अभ्यासमा के कमी कमजोरी रह्यो यसमा समीक्षा गर्ने पनि उहाँलाई फुर्सद छैन र कहाँ रह्यो त्रुटि संविधान नै एकचोटि बनाएपछि सदायलाई त होइन नि यो त लचकदार हुन्छ यसमा समय सापेक्ष परिवर्तन संशोधन हुन्छ थपगड हुन्छ त्यसै कारण कहाँ कमी कमजोरी रह्यो भन्ने कुराको विषयमा सोच्ने शक्ति पनि छैन त्यो फुर्सद पनि छैन र कुन यो देशमा त्यस्ता विद्वानहरू को सल्लाहकारमा हुनुहुन्छ जसले कि यो गभर्नेन्स अथवा शासन पद्धति बुझेको होस् यो प्रणाली बुझेको होस् त्यो पनि उहाँहरूको दलहरूमा उहाँहरूको सरकारमा सल्लाहकार मण्डल पनि मैले देख्दिनँ नेताहरूलाई हेर्ने हो भने नेताहरूलाई हेर्ने हो भने मानौ देश बनाउन भ्याइ नभ्याइ छ उहाँहरूलाई फुर्सदै छैन एक सेकेन्ड पनि देश बनाउने देश बनाउन छोडेर अरू काम गर्ने फुर्सद छैन समृद्धिको काम गरेर दोड़, अब अरू काममा फुर्सद छैन भने जस्तो देखिन्छ नि दौडा दौड नेता अर्को दौड धुप सारा चिज देखिँदा तर मतदाताले चाहिँ अब परिणाममा त अर्कै चिज देखाए होइन तपाईँले भने जस्तो हाम्रो प्रणाली शासन प्रणाली छ नि अब तपाईँ त स्थानीय सरकारको शासन विज्ञको रूपमै रहेर काम गर्नु भएको छ अब यो हाम्रो प्रणाली जसरी चलिरहेको छ खास गरी केही दलहरूको हालिमुहाली हाम्रो राज्य सत्तामा शा देखिन्छ नि यसको विकल्प चाहिँ जनताले खोजे अब अब शासन पद्धतिको विकल्प खोजिया होइन यसमा रहे कमी कमजोरलाई सुधारिनु पर्छ <laughs> भन्ने कुराको सङ्केत हो एउटा कुरो <laughs> अर्कोतर्फ के भने उहाँले के पर्छ भने अब हामीले गरेको तो तरिका शैली पद्धति र प्रवृत्ति जनतालाई चाहिँ स्वीकार्य भएन है भन्ने कुरा उहाँले थाहा पाउनुपर्छ त्यो थाहा पाइराख्नु भएको छैन अब देखिहाल्नुमा भने चार महिना भइसक्यो सरकारले बुढा त भएकै छैन है अनौठो होइन एउटा प्रधानमन्त्रीले दसवटा मन्त्रालय पनि हाँकेर पनि बस्नुभयो फेरि छवटा हाँकेर बस्नु भयो अझै चारवटा सोह्रसम्म आँक्नु भयो भने आज हेर्नुहोस् त अझै चारवटा सिट चार उहाँले कभर गर्न सक्नु यस्तो तरिकाको नलायक त नभनौँ ढिला सुस्ती अथवा कमजोरी किसिमको शासनको नेतृत्व अगाडि जाँदासम्म जनताले के भर्छ सेवाग्राहीले त खुर्सीमा कोही नभएपछि त्यो निर्जीव प्राणीले सेवा प्रवाह त गर्दैन जीवित प्राणीले नि सेवा प्रवाह गर्छ भने त्यहाँ जोसुकै भए पनि एउटा जीवित प्राणी त हुनु पर्यो मन्त्री त हुनु पऱ्यो जसले पोलिसीहरू छैन छैन अब समस्या त छ नि होइन यो यति ढिलो किन भइरहेको छ सबैले बुझेको कुरा होइन उहाँले खालि बाँडेर हिँड्नु भएको छ कि अनि उहाँहरूको उहाँको उहाँको पद्धति के हो थाहा छ सिस्टम के त भन्दा अंशबन्डी पदलाई अंशबण्ड क्षमताको आधारमा होइन श्रेष्ठताको आधारमा होइन मेरिट बेसिसमा होइन उहाँहरूले चाहिँ सिम्पली दलहरूमा तिकडम खेल्न कसले जस्तो छ अङ्कगणित तरिकाले आफूलाई कति फाइदा हुन्छ भन्ने कुरामा त्यही कुराको अंश बढ्नमा उहाँले बाँड्नु भएको छ र विशेष एकचोटि एकचोटि जो। एक नि चुनाव जित्ने बित्तिकै हेर्नुहोस् त उप प्रधानमन्त्री पनि बन्न पुगे र चोइस गरेको मन्त्रालय प्राप्त गर्ने गृह मन्त्रालय पनि पाएँ नि त्यसो हुँदा त्यत्रो त्यो हैसियत भयो कि होइन भन्ने कुरा केले बाध्यतात्मक तरिकाले उहाँलाई रवि लानेछन् त्यहाँ पुऱ्यायो आखिरमा अदालतले फेरि के, अदालत फेर के नचिदा दियो भन्दाखेरिमा हाम्रो हाम्रो शासन प्रणालीभित्र सायद हामीले विगतमा हेर्नुहोस् त कहिले अध्यादेश ल्याएर सरकार चलाउन चाहिरहेका छौँ कानुन बनाउने व्यवस्थापिका हुँदा चाहिँ व्यवस्थापिकालाई पनि त्यस्तो पङ्गु बनाइएको छ भने न्यायपालिकाको प्रमुखलाई पनि हामीले लन्ठाएर विदाई गरेर उठाइदिएका छौँ अब यो इन्क्रोचमेन्ट अथवा अशक्ति पृथीकरणको सिद्धान्त कहाँ रह्यो त्यसो भन्दा मूल्य मान्यताका कुराहरू र यसले हामीले अङ्गीकार गरेको व्यवस्थाका जुन आदर्श मूल्य मान्यताहरूमा उहाँहरू हुनुहुन्न यो विषयमा म एकैछिनमा आउँछु यो उपचुनावकै विषय टुङ्गाएर अनि त्यो सरकारको गठबन्धनको भविष्यको विषयमा नि म कुरा गर्छु तपाईँसँग जस्तो अब तिनवटा क्षेत्रको चुनाव होइन अब तनहुको त एउटा सङ्केत देखिसक्यो परिणाम के आउँछ अहिलेको अग्रता हेर्ने हो भने चोडि अहिले निकै अगाडि पुगिसक्नु म अब बाह्र र तनहुँ चितवन चितवन नम्बर दुई मङ्सिर चारको परिणाम र अहिलेको चुनावको यो मतगणना जारी रहेको अवस्था तपाईँलाई के लाग्छ यो परिणाम मङ्सिर चारको परिणाममा उलट पुलट हुने सम्भावना देख्नुहुन्छ अब चिताउनु हुँदैन एज इट इज हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले नै जित्छ रवि लाम छाने नै आउँछ आउँछन् अब त्यहाँको अन्तर चाहिँ तपाईँलाई के हो भन्दाखेरि नेकपा माओवादीको स्थानीय सरकार अनि गठबन्धनको सरकार विशेष गरी नेपाली कङ्ग्रेस र अरूले गठबन्धनबाट चलेको सरकारले दिन नसकेको वित्तृष्णलाई रवि लामी ला मतदान गरेको होइन कि त्यो कार्य सम्पादन गर्ने विकल्पका सरकार विपक्षमा दिएको मतदान कुनै बेला हामीले पनि नानी मायालाई पनि ल्याउँथ्यौँ गोल्सी सार्कीलाई अगाडि सार्थ्यौँ कुनै प्र के अरे हाम्रो पदम तुलनाधारण अगाडि सार्थ्यौँ हिजो पञ्चायतको शैलीमा पनि हामीले त्यस्ता विकल्प खोज्थ्यौँ हामी त्यति खोजिराखेका हुन् अर्को रह्यो कुरो तपाईँले जे भन्नुभएको छ बाह्रको इस्युहरूमा अलिकति त्यहाँ के सम्भावना कुरो छ भन्दा बाह्रमा हिजो हेर्दाखेरिमा जुन अहिले <disadvantaged shimmshaad> उप के अरे त्यहाँको सांसदले जुन ऊ गर्नुभयो पदोन्नति हुनुभयो त्यसपछि गएर त्यो ठाउँ भनेको अलिकति जसपाको विगतदेखिकै एउटा जसो भएको के अरे ओझ भएको ठाउँ त हो नै अर्को सिके राउतजीको पार्टी फेरि के हो भने सप्तरीभित्र कन्फाइन भएको भक्तपुरे राजा जस्तो हो कि मधुसिंन पार्टीको छ नि भक्तपूर्ण आठ दस हजार भोट नवराजा गेलालले ल्याउँदाखेरि ल्याउँदाखेरि उनीहरूको दुई हजार बोर्ड थियो अखिर जित्ने बेला म किसानले जित्छु किनभने त्यहाँ मतदाताहरू के कमिटेड छन् र त्यहाँका नेताहरू केमा कमिटेड छन् भने आफ्ना मतदातापट्टि डेडिकेटेड छन् सुमधुर सम्बन्ध छ त्यस्तै गरेर सिका राउतजीले के छलाङ मारिदिनु भएको थियो भने सप्तरीमा विगतमा लामो समयसम्म एउटा अवसर दिएको चौध पन्ध्र वर्ष मन्त्र समय पटक मन्त्री बनेका उपेन्द्र यादवजीको काउन्टरमा उहाँले गरेका कार्य सम्माधानलाई त्यहाँका जनतालाई आश्वस्त बनाएर उहाँले जुन तरिकाले भारी मतले होइन शत प्रतिशत मत बढ्ता ल्याएर उहाँले जित्न जहाँ पुग्नु भएको थियो त्यो अलिकति वत बाह्रतिर यो पश्चिम साइड पऱ्यो तराईको त्यसो हुँदाखेरिमा त्यो ठाउँमा अलिकति गाह्रो पर्ने त हो तर त्यसलाई पनि हामी नजरअन्जार गर्न सकिँदैन त्यो ते, त्यसको उहाँहरूको पनि एउटा उदाउँदो किसिमको शक्ति भएको छ त्यो वैकल्पिक मतले पनि त्यहाँ केही काम गर्दछ भने विकल्पको रूपमा जनताले हेरेर चिताउनको भन्ने कुरा त अहिलेसम्म दलहरूलाई गरेको अब दलहरूले गरेको कार्य सम्बन्धलाई अवहेलानाको हे रूपबाट हेरिएको छ भन्ने कुरा जनतालाई अथवा मतदातालाई छ त्यसमा प्रतिशोधात्मक किसिमको मतदान हो त्यो जस्तो उपचुनाव चल्दै गर्दा शीर्ष नेताहरू सत्ता गठबन्धनका जितनारायण श्रेष्ठ नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई जिताउन चितवनमा दौडधुप त तपाईँले पनि देख्नुभयो हामी सबैले देख्यौँ होइन अब त्यहाँ गएर रवि लामिसानेले यदि चुनाव जिते भने तेस्रो पटक उपचुनाव हुन्छ तपाईँहरू तेस्रो पटक मत हाल्न तयार हुनुहुन्छ किन दुःख पाउनुहुन्छ अहिले जितनारायणलाई जिताउनुहोस् भनेर मत मागे एमालेका उम्मेद्वारको पक्षमा माहौल बनाउन एमालेका नेताहरू गए उहाँहरूले पनि त्यही इस्यु देखाए तर त्यति हुँदा नि मतदाता आश्वासित भएनन् आश्वासनमा मतदाता नपुग्ने जस्तो निष्कर्ष देखिन्छ त्यहाँको मतदातासँग कुराकानीको आधारलाई मान्ने हो भने परिणाम त अब बल्ल गणना सुरु भएको छ होइन किन मतदाताले चाहिँ शीर्ष नेताहरूले भनेको कुराहरू नि पत्याउनु छोडे त कसरी पत्याउनु तपाईँले मलाई बताइदिनुहोस् कि कसरी पत्याउनु उहाँले जे जे बोल्नुहुन्छ त गर्न सक्नुहुन्न नि अब भर्खरै हाम्रो प्रधानमन्त्रीले एक हप्ता अगाडि सुदूरपश्चिममा गएर एउटा भाषण गर्नु प्राज्ञिक थलोमा गएर गर्नु विश्व सुदूरपश्चिम विश्वविद्यालयमा गएर अब यो प्रदेशको सुदूरपश्चिम प्रदेशको युवा शक्ति विदेश जाने क्रम आजदेखि रोकिन्छ भन्नुभयो अब अप्ठ्यारो लाग्दो कुरो यो कसरी व्याख्या गर्ने उहाँले कसरी आश्वासन गर्नु के आधारबाट बोल्नुभयो अब के रोकिएको छ होला त एउटा नाथे एउटा बच्चीलाई बलात्कार कुराहरूको विषयमा त उहाँको त्यो खोजी नीति गरेर त्यसको किनार लगाउनु सक्ने हैसियत देखा पर्दैन भने त्यहाँको रोजीरोटी हाम्रो छिमेकी मुलुकमा भारतमा नगइकन त्यो गुजारा नचल्ने चु चुको, चुको चुलो नचल्ने अवस्था छन् भने त्यस्तो अवस्थाको ठाउँमा गएर यस्ता सस्ता भाषण गरिदिएपछि अनि त्यहाँबाट कसरी जनताले त्यस्ता विश्वास गर्छन् र उहाँहरूले गरेका क्रियाकलाप कार्य सम्पादनमा उहाँले हेरेका कुराहरूमा कतिचोटि उहाँले बिर्सनु भयो आफूले जनता अगाडि दैलो घर दैलोमा गएर वचनबद्ध भएर गरेको अझै बाटो खोलिदिनेछु पिच गरिदिनेछु ढल पनि छ तपाईँ छोराछोरीको रोजगार पनि छ नल्याएको होइन कता कहीँ यसो छासे छुसे ल्याउने कुराहरू चाहिँ भुल भुलाएको ललिपप बाँड्ने काम त उहाँहरूले गर्नुभएको छ अब त्यो ललिपको पछाडि लाग्ने उहाँलाई विश्वास चाहिँ छैनन् जनतालाई विश्वासै छैन छैन त्यसो भने अब यो कोभिडको टाइममा समेत हामी किन बाहिर यहाँ आएर समेत यहाँ बरु ज्यान फालौँ तयार भए नेपाली जनता त्यसो भने त कोभिड टाइम विषम परिस्थिति भारतमा छ कोभिडको उग्र रूपमा छ त्यहाँ जानुपर्ने बाध्यता नेपालले छ भने त्यसलाई कसले हेर रेखिदिएको त्यो भित्री मनमा कसरी बुझिएको र त्यसो भने ल ठिक छ अब तनहु क्षेत्र नम्बर एकको परिणाम र चितवन दुईको परिणामको पक्षमा क्लियर भइसकेको छ होइन चितवन दुईमा त रवि लामी सानेको हिमले काम गर्यो त्यो भयो तनहुको परिणामलाई आगामी चौ चौरासीमा हुने चुनावको मत सर्वेक्षणको रूपमा लिन मिल्छ कि मिल्दैन अलिक गाह्रो छ किन गाह्रो छ सायद सोमणीजी मैले थाहा पाएसम्म नेपालको योजना आएको सदस्यमा दुईचोटि अवसर प्राप्त गरे व्यक्ति थियो उहाँ ग्लोबल्ली रिजनल्ली इकोनोमिक क्षेत्रको एउटा एक्सपर्ट हो मेरो नजरमा उहाँले ती कुरालाई विश्लेषण गर्न सक्नुहुन्छ त्यस्ता किसिमको नीति नीति नियम तहमा उहाँले कन्ट्रिब्युट गर्न सक्ने व्यक्ति हो तर योजना आयोगमा एकचोटि अठार महिना हो क्या अर्को चार चार पाँच महिनाको उपाध्यक्ष पनि उपाध्यक्ष समेत भन्नुभयो उहाँले गरेका क्रियाकलाप तात्व भिन्नता त देखाउनु सक्नु भएको थिएन किन हि हेज नो आइडिया एन्ड नलेज द इकोलोजी अफ नेपाल म त्यो भन्छु उहाँलाई किनभने उहाँ हावार्ड पढ्नुभयो होला क्याम्ब्रिज पढ्नुभयो होला अथवा अस्ट्रेलियाबाट डिग्री हासिल गर्नुभयो त्यो बाहिरको परिस्थितिमा उहाँलाई जति अभ्यास त छ नेपालको हुम्ला जिल्लाको अथवा डोल्पा जिल्ला डोल्पाको छा भोट अथवा धो अथवा हुम्लाको लिम्बी भ्यालीको बारेमा त उहाँलाई तनाले छ जस्तो मलाई त लाग्दैन किन म त सत्तरी जिल्ला घुमेको मान्छे हो त्यसमा त्यहाँको इकोलोजी हेर्दाखेरि हाम्रो सोसियो इकोनोमिक र स्ट्रक्चर्सहरू सबै कुरा अलिकति बुझेर जनताले किन सिफ्टिङ खोजिराखेका छन् के हो त कारण भन्ने कुरा त कसैले खोजिएको छैन नि यस्ता विद्वानहरूले त एउटा कुरा के भने रिज कज चाहिँ आइडेन्टिफाई गरिदिनु पऱ्यो क्या के? के कति कारणले त्यो जा त्यहाँको जनता पछाडि परे जस्तै भनौँ न मध्य प्रदेशका कुरा एकछिनलाई थाहा कुनै बेलामा जिल्ला जिल्ला विकास समिति महासङ्घको कार्यकारी महासचिव पनि भएको व्यक्ति हो एलजिएफको चेयरमेन भएर पनि म काम गरेका थिएँ त्यहाँ गएर मैले हेरेँ विकासको बजेटलाई कस्तो तरिकाले दुरुपयोग गरिएको पाइन्थ्यो भन्ने कुरा त्यो यहाँ उल्लेख नगरौँ म आफै चेयरम्यान थिएँ मेरै अगाडि ती त्यो अन्धहरूलाई डिसेबलहरूलाई दिएको भत्तामा छ त्यतिखेर छ हजार रुपियाँ बुझिया छ बिचरा उसले त्यो आँखा नदेख्ने व्यक्तिले जम्मा दुई हजार पाँच हजार चार हजार कसरी लिएछ अब ती देखिया छ क्या ती क्रियाकलाप अनि मेरै आँखाले चाहिँ सोह्र लाख रुपियाँ लिएर कुलो के अरे पोखरीको फेन्सिङमा पर्खा लगाउने पैसा ल्याउनु भएको छ तर उहाँले आठ हजारको सोह्र लाखमा त छोडिदिनु एक लाखको काम पनि गर्नुभएको छैन अनि सबै त्यहाँ खुसी छन् उपभोक्ता खुसी छन् अनि त्यो के भन्छ लाभग्राही भए त्यसपछि त्यो के भन्छ उपभोक्ता समिति खुसी छ अनि हामीले हराएको एनजिओ खुसी छ गएर सरकारी संस्थाले अनुगमन गर्थ्यो त्यो पनि खुसी छ अनि विगतको गाउँ गाविसको अध्यक्ष सचिव पनि सबै खुसी छ अब मैले कहीँ कहाँबाट कारवाही गर्ने ल भन्नुहोस् त ठाउँ छ मेरो आधारै हुँदैन नि त सबैलाई खुसी छ भने त अनि काम नभएको त टेक्निकल इभ्यालुसन भएर पैसा रिलिज गर्नुपर्ने त अनि त्यसमा ओभर सेट साफ्ने हाम्रा चालिस रुपियाँ चालिस हजार रुपियाँ नै दिए यसले प्रोजेक्ट कम्प्लिट नै हुई भनेर बताउँछन् चालिस हजारले काम हो र त्यस्तो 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 पैसा त कति जान्छ कति दु रुपियाँ कति भयो कति भयो भन्ने कुरो त अहिले त्यहाँको मतदाताहरूमा हेर्नु त सिफ्टिङ सायद कर्णालीभन्दा पछाडि परिरहेछ मध्य प्रदेश धेरै कुरामा शिक्षाको क्षेत्रमा दलितको इस्युमा महिलाको इस्युमा मधेस प्रदेश धेरै पछाडि छ त्यहाँको जनतालाई साक्षात्कार गरेर अगाडि मूल प्रवाहमा ल्याउने काम कसको हो त हिजो देखिएको त्यत्र ठुल्ठुलो जसपा लोसपा यिनीहरू थिए नि त सद्भावना पार्टी थिए आज ती पार्टीहरू ती फुटेर त ता, तहस नहस भएर कहाँ पुग्यो त किनभने जराधारै नभएको दल रहेछन् नि त उहाँले जनताको समस्यालाई सम्बोधन गर्ने किसिमका क्रियाकलाप त गर्नुभएको रहेछ नि त त्यसो हुँदा आज सिके रावतले एउटा व्यक्तिले लट्ठी छडाउँदाखेरि त्यत्रो एउटा व्यक्तिले एकजनाले जित्दाखेरि छजना समानुपाति ल्याउने भनेको पपुलरबाट कसरी आइरहेको यो विश्लेषण गर्ने कसैको क्षमता छ यसरी हेरिएको हुनुपर्छ कि त्यसै कारण अब यो पनि कतिसम्म थ्याक्ने यो फेरि उहाँले पनि त्यो काम गर्न सक्नु भएन भने आज सोमणे वागले जित्नु हो हाम्रो बधाई हामी अग्रिम दिउँ तर उहाँले तनहुँ जिल्लामा भोलि काम गरेर देखाउन सक्नु उहाँ दे त गर्ने त कुरो त फेरि टिम फोर्स हुनुहुन्छ लोकल गभर्मेन्टले कार्य सम्पादन गरिदिए बल्ल उहाँलाई वाह होला अथवा उहाँको दलले राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका नीतिगत तहका कुराहरूलाई जनताले अनुभूति गर्ने तरिकाले घर दैलोमै उहाँले सेवा प्राप्त गर्नुभयो भने त थ्याङ्क्स होला होइन भने त्यहाँ माथि त फेरि क्वेसन फेर त थाप्छन् जनताले त था, मतदाताले त त्यसै कारण यी कुराहरूलाई मूल्याङ्कन गर्ने बेला आउँछ आउँछ परीक्षणको योजना आयोगको उपाध्यक्षको रूपमा काम गर्नुभएको काम सदस्यको रूपमा गर्नुभएको काम र विश्वका विभिन्न देशहरूमा गर्नुभएको कामको अनुभव छ नि उहाँसँग त्यो अनुभवलाई यहाँ प्रयोग गर्न सक्नु होला नि त बाहिर त्यस्तो हुने भए यो हाम्रो वेस्ट मिनिस्टर मोडेलको यो संसदीय अभ्यास जुन ने हामीले नेपालमा अभ्यास गरेका छ त्यसमा फेरि क्वाजी तरिकाले मिश्रित तरिकाले सङ्घीयता पनि लाद्नेर ल्याइसक्यौँ अथवा गणतान्त्रिक व्यवस्थामा गइसकेका छ इन्क्लुसिभ पनि भन्छौँ हामी धेरै कुराहरू गरेका छ यो शब्दहरूको जाल गर्दै जाँदै उही कले ब्रह्मले सृष्टि गऱ्यो उठको आकार जस्तो तरिकाले फ फस्ने अवस्था त आउँथ्यो त्यसो भन्दा मैले भनेको छु पर्सन्न हु क्यान नट गभर्न द एरिया वेयर हि डजन्ट ह्याभ द आइडिया अफ द इकोलोजी त्यो ठाउँको भू संरचना सोसियो इकोनोमिक स्ट्रक्चरहरू जनजीविका सवालहरू कस्तो चलि चलिरहेको त्यो कुरो नजिकैबाट निहाल्न सक्दैन भने त्यो ठाउँमा सिंहदारबाट प्लान गरेर त्यहाँ त कार्यान्वयन त निहाल्न सक्नुहुन्छ जस्तो चाहिँ यहाँलाई लागेको छैन मलाई गाह्रो छ मलाई त अलि अनुमान गर्नु किनभने म मेरो त हेक्का छैन म त गाउँठाउँमा घुम्ने व्यक्ति हुँ ग्रामीण पर्यटन क्षेत्रमा कसरी रोजगार सृजना गर्न भन्ने चाहिँ कुरा लाग्यौँ यसमा नै सरकारको नीति पनि छैन कार्यक्रम छैन स्वतस्फूर्त तरिकाले होमस्टे खोल्नु भएको छ यहाँ पर्यटन विकास हुन्छ भन्नुहुन्छ उहाँ हुन्छ भन्नुहुन्छ कोही ठाउँमा मन्दिर बनाउनुहुन्छ आकर्षण हो खाए खालि खास गरी तपाईँको चाहिँ के भने नयाँ नारा लाएर आएका दलहरू वा नेताहरूले जितेर आए पनि

उहाँहरूको समस्या कतिको समाधान हुन्छ त्यसमा निर्भर हुन्छ तपाईँको यो भरभर कुरा गरेर अब हामी सचि नपरू काङ्ग्रेस नत्र सकिने भयो भने न शेरबहादुर देवाले भने हुन्छ न अहिलेको प्रधानमन्त्री प्रचण्डले गरेर अब सुदूरपश्चिमका युवाहरू विदेशी नेट क्रम अब अपगन्ध हुन्छ सबै रोजगार मिल्छ भनेर भनेको कुरा कति हुन्छ यस्तक गफ गरेर हुने हो भने त हामीले नि धेरै वर्ष भयो भने हामीले नि यत्रो छ्यालिस पैँतालिस छ्यालिस सडचालिसबाट युनिभर्सिटीतिर पनि पढायौँ स्कुल लेभलमा पनि पढाइयो तर हाम्रो शिक्षामा भएका हामीले लगानी गरेका मैले गरेका विद्यार्थीहरू किन बेरोजगारी उत्पादन गर्नमा मेरो अथक परिश्रम गएछ भन्ने मलाई पश्चाता हुन्छ

आगामी दिनमा नेपाली कङ्ग्रेसको वा गठबन्धन संस्कृति जुन मौलाइरहेको नि यो गठबन्धन संस्कृतिको नेकपा एमालेको उहाँहरूको भविष्य चाहिँ तपाईँले कस्तो देख्नु भएको छोटो यो गठबन्धनको भविष्य छैन पहिलो कुरा एकै नम्बरमा सायद त्यो भोलि नेकपा एमाले गठबन्धन गर्ला अस्ति त दुई एक दुई महिना त उहाँको नि के चल्यो क्यारे होइन तर गठबन्धनले काम गर्दैन साबित भयो नि त त्यसो भन्दा आफ्नो दलको फिलोसफी के हो दर्शन के हो त्यसको नीति के हो कार्यक्रम के हो सिद्धान्त के हो त्यस अनुसारमा उहाँहरू अगाडि जानुभयो र कन्स्ट्रक्टिभ तरिकाले जनताले अनुभूति गर्ने तरिकाले उहाँको क्रियाकलापहरू सम्पादन गर्नुभयो भने आशाको दियो पढाउँछ होइन भने यो गठबन्धनले सबै दललाई हित गर्दैन बी केयरफुल एबाउट इट टेक्ने जमिन चाहिँ उहाँहरू जस्तै अहिले भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त खास ग्राउन्ड रियालिटी त छैन नि उहाँको नि घरमा नै जग्गा जा, त छैन उहाँहरूको नागबेली जस्तो माथि लहरा त पहेँलो लहरा जेलिए जस्तो फेद त देखिएकै छैन उहाँहरूको नीति के हो दर्शन के हो कार्यक्रम के हो जनतालाई जनताले भोगेको समस्याहरू समाधान गर्ने क्रियाकलाप के हो भने त बाहिर त आएको छैन होइ है हल्लै हल्लामा आएछ भन्छु म त अन्यथा नलागेको सर त तर म उहाँहरूको विरोधी मान्छे पनि परिनँ तर हेर्दा उहाँहरूले अब यसलाई ल्यान्डिङ ग्राउन्ड पिसफुल्ली गर्नुपर्छ जसरी ठिक छ स्वर्णिय वागले होला अर्थशास्त्रको विज्ञ व्यक्ति हुनु होला उहाँले अर्थशास्त्रीय दृष्टिकोणले राम्रो कार्बेट बिछाइदिनु भने वेलकम हुन्छ र त्यस्तै गरी गभर्नेन्स सेक्टरमा अहिले व्याप्त रहेको भ्रष्टाचार दुरुपयोग अनि रहेको रिसोर्सहरूको अस्तव्यस्तता यीलाई कि सायद मिव्यायता तरिकाले अगाडि लगाएर हामीले अधिकतम प्रयोग गरेर अगाडि जनतालाई सम नेपाललाई समृद्धि जनतालाई खुसी पार्ने कार्यक्रम ल्याउनु भयो भने त हाई हाई जस्तो अब अब प्रचण्ड प्रधानमन्त्री प्रचण्ड उहाँले पहिलोपटक पुस छब्बिस गते संसदबाट विश्वासको मत लिने दिन यसअघिको पटक प्रधानमन्त्री हुँदा आफूले काम गर्न नसकेको नजानेको र तेस्रो पटक मलाई एक सेकेन्ड पनि फुर्सद छैन अब म देश बनाउन मात्रै लाग्छु भनेर जुन भन्नुभएको थियो नि त्यो पछाडि उहाँका पाइलाहरू चलिरहेका पाइलाहरू तपाईँहरूले विश्लेषण गरिरहनु भएको छ होइन र अब भारत भ्रमणको सन्दर्भमा भारतले निम्ता निमन्त्रणा दिन ढिलाइ गरिरहेछ प्रधानमन्त्रीले हरेक सार्वजनिक कार्यक्रममा मेरो भारत भ्रमण र त्यसको तयारी हामीले राम्रोसँग गऱ्यौँ भने मुलुकलाई अप्ठ्यारो पर्छ वहाँ भारत जानलाई यति हतारि हतारमा हुनुहुन्छ नि यो परिस्थिति किन आइरहेछ यो सरकार कतै टुट्छ भन्ने डर उहाँमा छ पहिला कुरा त उहाँको पहिलो प्रधानमन्त्रीत्व कालमा उहाँले भनेको शब्द सानो स्मरण गराउँछु उहाँको सरकार ढल्नुको पछाडि प्रभुले ढाले भन्नुहुन्थ्यो प्रभु भने उहाँले भनेको सङ्केत के भने भारत लाग अब उहाँले बुझ्नु हो रियालिटी हाम्रो बाह्य शक्तिले पनि तागतले पनि केही काम गर्छ भने सायद उहाँलाई अलिकति महसुस भयो होला रहेको कुरो उहाँले एउटा चमत्कार देखाइराख्नु भएको छ एमसिसी उहाँका मुख्य मुख्य कार्यकर्ताहरू अथवा नेता उहाँभन्दा सेकेन्ड दर्जाका नेताहरूले एमसिसी कुनै हालत पास हुँदैन भन्ने व्यक्ति नै हो तर उहाँले त्यो चमत्कारी देखाउनु भयो उहाँको महाधिवेशनमा कसैले पनि कन्टेस्ट पनि गरेनन् उहाँका सबै समर्थक तम शरण कार्यकर्ताहरूले ल हजुरलाई यो सबै पदहरू दिने अख्तियारी हजुरलाई दिन्छन् भने उहाँले खल्तीबाट तँलाई को तँलाई महासचिव तँलाई के के बाँड्नु हो त्यही तरिकाले जानुभएको छ यो संसदीय अभ्यासमा त त्यो त होइन आन्तरिक प्रजातान्त्रिकरणको त केही अभ्यास त हुनुपऱ्यो नि यस्ता किसिमको गतिविधि छ र उहाँहरूसित एउटा कुरा के छैन भन्दाखेरिमा यो संसदीय अभ्यासमा अनुभवको कमी कमजोरी छ यो तरिकाको एउटा डिक्टेटरियल अथवा तानासा तरिकाको प्रवृत्ति अथवा आफू सत्तामा गए सबै कुरा मैले गरेँ ठिक हुन्छ न्यायपालिकामा नै केही पनि होइन व्यवस्था पनि केही होइन भन्ने तरिकाले उहाँले काम गर्दै जानुभयो भने स्वतः तरिकाले यी मौजुदा संस्थाहरू पनि डिफाङ हुन्छन् अथवा निष्क्रिय हुन्छन् त्यसपछि काम गर्ने स्वर तरिका भनेको जो सत्तामा गयो त्यसैले जम्मै कुरो लुट्ने अथवा खल्ती भरि भरेर हिँड्ने भए केही पनि हुँदैन त्यसो भने यस्तो अवस्थामा उहाँहरू चल्दै हुनुहुन्छ यो जानु पर्दैन सरकार होइन रुल अफ द ल अथवा कानुनी राज्य सिर्जना पर्यो गुड गभर्नेन्स कुरा त छोडिदिनुहोस् आफैले बनाएको कानुनलाई इमान्दारीपूर्वक उहाँहरूले लागू गर्नु पऱ्यो तब नै उहाँहरूको वचनबद्धता हुन्छ तर आफैले उल्ल्याङ्ग आफैले बनाउने आफैले उल्ल्याङ्गन गर्ने भने आफै झाँक्री आफै बक्सी बन्न थाल्नु भयो भने त अनि मतदाताले त फेरि विश्वास गर्न त छाड्दछ अन्तिममा जस्तो यो चुनावपछि कङ्ग्रेस र हिमालय बिच सहकार्य हुनसक्छ भने गाई गुई हल्लाका बिच शेरबहादुर देव र केपी शर्मा ओलीका निकट नेताहरूको पछिल्लो बसाइ सम्भव छ होइन पाक लिँदो छ नि त्यो त अन्तिम अन्तिम विकल्प कङ्ग्रेस र एमाले बिचको सरकार पो बन्छ कि भन्ने एउटा त्रासका बिच प्रधानमन्त्री प्रचण्ड भारत जान हतारिनु भएको भन्ने समाचार आइरहेछन् यो सम्भावना चाहिँ छ होइन बाहिरी प्रभुले मिलाइदिए भने भन्न सक्दिनँ होइन भने त्यो त अपरिहार्य छ फेरि एकजनाले एक पो प्रधानमन्त्री पाएको छ त यो पाँच वर्ष कार्यकालमा अझै दुइटाको त पालो आउन बाँकी छैन त्यो त चल्छ नि यिनै एक्ट्रस्ट त हुन् नि कार्यकर्ता र अथवा खास सन् सञ्चालक व्यक्ति त यिनै तिनजना दलका भित्रै चल्ने त हो नि उहाँले आ आफ्नो पालो अब यो अस्ताउँदो घामको डाँडामा थिए घामको समय छ उहाँहरूको पनि चौहत्तर साल चौरासी सालको चुनावपछि त उहाँहरू देखिनुहुन्न सम्भवत भन्छु है म भने यो बेलामा आफ्नो पालो नपुऱ्याएर त कहाँ हुन्छ र उहाँ त्यो पुग्नुहुन्छ म त अनुमान गर्छु त्यसमा पालो आउँछ किन भन्दा यही शैलीबाट काम गर्दै जाने हो भने अहिले संवैधानिक परिषद मिटिङको नतिजा पनि देखिसकिएछ उहाँले न्याय प्रधान न्यायाधीश नियुक्ति गर्न नि सक्नु भएको छैन अब, अब चार महिना भइसक्यो मन्त्रीमण्डल पूर्ण गर्न सक्नु आठचोटि मन्त्रीमण्डल पुनर्गठन भन्दा त्यो काम सम्पादन अनि कसरी विश्वास ल भन्नुहोस् त भनेपछि कङ्ग्रेस र एमालेको सरकार बन्यो भने त्यो अलिक सहज हुन्छ र बन्ने सम्भावना अलि अलि लामो चल्छ है Uh -huh. त्यसमा पनि फेरि उहाँहरूको बिचमा एउटा मौखिक अनुमा सहमति हुन्छ त्यो मौखिक सहमति तोड्नुहुन्छ अनि फेरि अर्को गठबन्धन तिगडामा खेलेर यिनीहरूलाई पछारेर साइड लाइन लगाउँछ अहिले त एमाले त साइड लाइनमा छ uh -huh. तर साइड लाइनमा भए पनि के हेर्दा रहेछ नि त जनताले देख्नु भएन झन्डै uh -huh. पपुलर भोटमा त उसैको बोट त देखा पऱ्यो नि uh -huh. त त्यसै कारणले आफ्नो सिद्धान्तमा बस्यो हुन्थ्यो त एमाले पनि पाएसम्म त्यो कुरो बिर्सेर पनि त्यही गठबन्धनको घाँसतिर हरियो घाँसतिर लागेको पनि कहिले काहीँ देखियो तर उहाँलाई त बेनिफिट हो नि एक लियो नि त एमाले एक लियो क्या प्रचण्ड एउटा एक लियो भनेको एलन भयो भनेको पनि मिले आएछ एउटा सिट त पायो नि विचार नभाउनेले अह यही होइन अह त्यसो त्यस बेनिफिट त भइराखेको छ त हस् यहाँलाई धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर प्रेम शर्मा उहाँसँग हामीले यो उपचुनावको सङ्केत र आगामी दिनमा राजनीतिक दलहरू बिच सक्ने सम्भावित सहकार्यको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजलाई फेस टु फेस यति हिमालय टेलिभिजन हेर्दै रहनुहोला नमस्ते